हेलो लेडिज, ह्याप्पी तिज। तिजको तपाईँहरूलाई धेरै धेरै शुभकामना। मेरो म अनि मेरो परिवारबाट तपाईँहरूलाई तिजको धेरै धेरै शुभकामना टक्राउँदछु। र आज तिज है, सोमबारको दिन व्रतहरू बस्ने, सरी तपाईँहरूको अगाडि खुट्टा उचाल्दै यसरी बसेर चाहिँ सजिलोसँग बसेर तपाईँहरूसँग गफ गरौँ भनेर। र वेलकम ब्याक टु माई च्यानल। गुड आफ्टरनुन भइसक्यो, 12:30 भइसक्यो र म नुहाएर चाहिँ अब बसिरहेको छु अहिले रुममै। अहिले दोकानबाट आएर बसेको, धेरै ज्यादा गर्मी छ बाहिर, फ्यान खोलेर बसेको, त्यही कारणले आवाज आउँदैन कि कम्ती आउँछ कि भनेर चाहिँ इयरफोन पनि लगाइरहेछु। र अलिकति मात्रै भिडियो सुट गर्दैछु आजको मन्डे, आज तिजको है। मैले पनि त तपाईँहरूले यस्तै व्रत लिएको छु र कसरी चाहिँ म व्रत कसरी मनाउँछु, आजको के खानेकुराहरू बनाउँछु, कसरी सिँगारिन्छु भन्ने कुरा चाहिँ तपाईँहरूलाई भोलि मात्र देख्न पाउनुहुन्छ। मङ्गलबार बिहान म 5-6 बजीतिर भिडियो, त्यो भिडियो हेर्नको लागि तपाईँहरूले चाहिँ आफ्नो फोनलाई झट्टैभन्दा झट्टै मेरो च्यानल देवी विष्ट सिक्किम सर्च गरेर मेरो भिडियोहरू आउँछ। त्यसको माथि रातो कलरको बटनले लेखेको हुन्छ नि सब्सक्राइब भनेर, त्यहाँ क्लिक गरेर नोटिफिकेसन बेललाई प्रेस गरिदिनुहोस् र भोलि बिहान छिट्टो भिडियो हेर्नुहोस् मैले कसरी मनाएँ भन्ने कुरा है। र अब तिजको दिन सायद तपाईँहरू है साथीहरूसँग घुम्नु जानुभयो होला, कतिजना माइत र माइत, म त माइत गइनँ, टाइमै हुँदैन, एकैचोटि भुलेपछि दसैँमा जाने नि त टन्न होइन, नाकै स्वरहरू सुनिरहेको होला, मार्की लागेर। मलाई मार्कीले चाहिँ वर्षैभरि छोडेने यो साल, एक दुई दिन जाती हुन्छ, दबाई सबाई खायो, फेरि एक दुई दिनमा सुरु भइहाल्छ। अब यो फेरि मौसम पनि चेन्ज हुँदैछ, अब छो अलिअलि गरेर अब बेलुका बेलुकाखेरि र बिहानखेरि त एकदमै जाडो जाडो पनि हुँदैछ, अब दसैँ आयो नि त, त्यही भएर अब सर्दी पनि लाग्दैछ। सरी। र मैले सोचेँ आजको दिन मेरो दिदीबहिनीहरूलाई है के अब तिजको उपलक्ष्यमा सानो गीत सुनाइदिनु पऱ्यो भनेर चाहिँ भिडियो सुट गरेको, नत्र एकैचोटि मङ्गलबार मात्रै हाल्ने भएर सोचिरहेको थिएँ, केही छैन सानो, अब सुनौँ न त त्यसो भए। मनमा नै अब मनमा नै सोच्नु पऱ्यो नि त, के गाउनु पर्ने, कता कता मिलाउनु पर्ने भनेर। हेर्नु नि खोकी पनि लागिरहेको छ घाँटी दुख्दै। तिजको रहर आयो नि सङ्गे, तिजको रहर आयो नि सङ्गे, नाचौ गाउँ मिलेर रमाइलो गरी, नाचौ गाउँ मिलेर रमाइलो गरी, मेवा मिस्टर मिठो मिठो, मेवा मिस्टर मिठो मिठो, बनाएर खानु बनाएर खानु खानु, राम्रा राम्रा लुगालाई सिङ्गारेर नाच्नु, राम्रा राम्रा लुगालाई सिङ्गारेर नाच्नु, तिजको रहर आयो नि सङ्गे, तिजको रहर आयो नि सङ्गे, शुभकामना हजुरलाई शुभकामना, शुभकामना हजुरलाई शुभकामना, राता राता साडी लाई, राता राता साडी लाई, हरियो पोते गलामा, राता राता साडी लाई, हरियो पोते गलामा, सिन्दूर लगाएर रातो टिकीमा, सजिएर गरौँ रमाइलो, सजिएर गरौँ रमाइलो। आजलाई चाहिँ यति नै अलिअलि भने र कस्तो लाग्यो एउटा लाइक पनि गरिदिनु होला मेरो भिडियो हेरेर। यस्तै यतो यताउताबाट यता त्यता गरेर अलिअलि गीत चाहिँ बनाएर गाउने गरेको छु, त्यति मिल्दैन तर पनि मेरो मनको सन्तोक है, केही छैन। र आजलाई यति नै भन्न चाहन्छु, यदि मेरो भिडियोलाई राम्रो लाग्यो अलिकति भने पनि लाइक कमेन्ट सेयर गर्न नबिर्सिदिनु होला। र त्यति नै आजलाई, धन्यवाद। वान्स अगेन ह्याप्पी तिज टु अल अफ यु गाइज। त अहिलेलाई यति नै, अर्को भिडियो हेर्नको लागि भोलि बिहान हाल्दैछु म
जरूर येने वाला है।